ओके, सबै विद्यार्थी भाइ बहिनीलाई फेरि पनि वेलकम छ। हामी कक्षा 11 मा छौं। कक्षा 11 को एकाउन्टमा हामीले रेक्टिफिकेसन अफ एकाउन्टिङ इरर भन्ने पढ्दै छौं। हामीसँग विद्यार्थी जोडिने क्रम जारी छ। हामीसँग निरज अर्याल, ब्लेसिया भार्गेज, प्रमिसा तामाङ, रमेश ठकुरी, पुनिका तिमल सिन्हा, ईशा लामा, सल्बिना लामा, आशिष मेजार, अमृता शाह, दिपेश राई, उज्जवल कुमार गुप्ता है, सम्झना अधिकारी, मनिषा मगर, अनिशा श्रेष्ठ, आशिष अधिकारी, सलिना राई, आशिष मिजार हैन, राहुल, पूजा श्रीवास्तव, कृष्ण हिमडुङ, आशिष अधिकारी, रसिका लामा, संगीता मिजार, सलिना कार्की। विद्यार्थीहरू जोडिने क्रम जारी छ। विद्यार्थीहरू लाई धेरै धेरै वेलकम छ र बाँकी आउँदै क्रम जारी छ। उहाँलाई बिस्तारै हामी वेलकम गर्न चाहन्छौँ। अब विद्यार्थी भाइहरूले मलाई लाग्छ तपाईले गर्नु भएको छ नि, हिजोको होमवर्क गर्नु भएको हो? हिजोको होमवर्क हाल्नु भएको छ? गरेको छैन नि तपाईले हिजोको होमवर्क? मैले हेरिन। हालेछु तर हाले छैन गुगल क्लासरुममा। ठीक छ, हाल। हिजोको होमवर्क पनि बुझ्दै जाऊ, होमवर्कहरू सबमिट गर्दै जाऊ। आज हामी थप कुराहरू सिक्छौँ है। हामीले के बाँकी छ, कहाँ पुगेका थियौँ। हिजोको क्वेसनको मैले सोलुसन गराउँछु। म तपाईलाई क्वेसन मैले दिएको थिएँ, सबैले हेर्नु होला। रेक्टिफिकेसन अफ एकाउन्टिङ इरर। रेक्टिफिकेसन अफ एकाउन्टिङ इररमा हामी टु साइड इरर पढिरहेको थियौँ हैन त? टु साइड इरर हैन त हामीले पढेको? हो सर। ओके, टु साइड इररमा पढेको छ। टु साइड इररमा हामीले फर्मुला बनाउनु पर्छ। फर्मुला दुईटी जर्नल बनाउने हो, रेक्टिफाइड जर्नल बनाउने हो भनेका छौँ हामीले। रेक्टिफाइड जर्नल करेक्ट जर्नल पनि बनाउन सिक्नु पर्यो, रङ जर्नल बनाउन सिक्नु पर्यो र करेक्ट जर्नललाई रङ जर्नलले भाग गरेपछि र क्याल्कुलेसन गरिसकेपछि हामीले रेक्टिफाइड जर्नल बनाउनु पर्छ। त्यहाँ क्वेसनले 4-5 वटा क्वेसन हुन्छ। त्यो क्वेसनलाई हामीले एउटै फर्मेट बनाउने है। हरेक क्वेसनलाई छुट्टा छुट्टै जर्नलको फर्मेट बनाइरहनु पर्दैन। पहिला सुरुमा सबैको एकैचोटि जर्नलको फर्मेट बनाउने, त्यसपछि हामी वर्किङ नोट सकिन्छ भने वर्किङ नोट नबनाइकन गर, सकिँदैन भने वर्किङ नोट बनाउनु पर्छ है। सकेसम्म वर्किङ नोट नबनाइकन तिर लाग्नुपर्छ। कुनै कुनै क्वेसन वर्किङ नोट बनाउनु पर्ने अवस्था हुन्छ। वर्किङ नोटको मार्क्स आउँदैन, तिमीलाई रेक्टिफाइड जर्नलको मात्रै मार्क्स आउँछ है। हामीले अस्मिता प्रब्लम, अस्मिता पेजको अस्मिता पब्लिकेसनको मैले एक्जाम्पल इरर नम्बर 1 देखि 6 सम्म कपी गर भनेको थिएँ। योभन्दा अगाडि पनि मैले भनेको छु। र प्लस अस्मिता बुकको न्युमेरिकल प्रब्लम 5, 6, 7 को डी र 8, 7 को 5, 6 टु साइड इररसँग सम्बन्धित छ। यो पनि बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको हो। ट्रायल ब्यालेन्स तयार गर्नुभन्दा अगाडि प्राप्त गरेका टु साइड इररहरू, ट्रायल ब्यालेन्स तयार गर्नुभन्दा अगाडि प्राप्त गरेका टु साइड इररहरू हामीले रेक्टिफाइड गर्नलाई फर्मुला युज गर्छौँ भनेका छौँ। र क्वेसनमा 7 को एबीसी चाहिँ वान साइड इररसँग सम्बन्धित छ है। 7 को डी मात्र तपाईले गर्नु होला। मैले तपाईलाई हिजो यो होमवर्क दिएको थिएँ है। अब हामी यसको सोलुसन गर्दैछौँ। ट्रायल ब्यालेन्स न्युमेरिकल प्रब्लम सबै भाइ बहिनीले सोलुसन चेक गर्नु होला। आफूले गरेको क्वेसनको सोलुसन सर म लान्छु, म तपाईको चेक गर्छु, सेल्फ चेक गर्नुस् है। तपाईले आफैले, म फर्दर अगाडि बढाउँदैन। आज नयाँ कन्सेप्ट म भोलि दिन्छु। हामीले आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको बारेमा हामी भोलिको क्लास अझ बढी इम्पोर्टेन्ट हुन्छ। आज चाहिँ वान साइड टु साइड इररको, तर बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको टु साइड इररको क्वेसनको सोलुसनतिर लाँदैछौँ हामी है। सबैले राम्रोसँग ध्यान दिनु होला। यो क्वेसन नम्बर 5 को सबैले विद्यार्थी भाइ बहिनीले क्वेसन नम्बर 5 को क्वेसन हेर्नु होला। यो क्वेसन नम्बर 5 मा के छ हेर्नुस् त। यहाँ तपाईले अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 5 सबैले हेर्यौ त? त्यहाँ हेर्यौ कि हेरेनौ? ल चेक गर है सबैले, चेक गर है सबैले। यहाँ हामीसँग ए बी सी डी गरेर 4 क्वेसन छ। 4 क्वेसनको सोलुसन यहाँ छ, हेर्नुस् है सबैले राम्रोसँग हेर्नु। पहिलो क्वेसन छ स्यालेरी पेड ₹1000। यहाँ क्वेसन माथिदेखि हेरौँ। द फलोइङ इरर वेयर लोकेटेड बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स तयार गर्नुभन्दा अगाडि पत्ता लगाएका गल्तीहरू। जर्नल इन्ट्री नै हो।
हैन हामीले यो रेक्टिफाइड जर्नल एन्ट्री पढ्ने भनेको जर्नल एन्ट्री हो टु साइड इररमा पहिलो क्वेशन छ स्यालेरी पेड रुपीज 100 बट रङली डेबिटेड इन वेजेस एकाउन्ट हैन स्यालेरी पेड गरेको छ र रङली डेबिटेड भएको छ भनेको छ क्वेशन हैन स्यालेरी पेड हेर्नुस् त स्यालेरी पेड रुपीज 100 रङली डेबिटेड इन वेजेस एकाउन्ट स्यालेरी तिर्यो बट भन्दा अगाडिसम्म चाहिँ करेक्ट इन्ट्री हुन्छ बट भन्दा पछाडी चाहिँ रङ इन्ट्री भएछ हेर त हुनुपर्ने स्यालेरी एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट हुनुपर्ने ठाउँमा गरेछ के त स्यालेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट हुनुपर्ने ठाउँमा वेजेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट गरेछ भनेको अब वास्तव यसो जर्नल डाइरेक्ट गर्न सक्नु डाइरेक्ट गर्ने स्टुडेन्टहरुले यस ध्यान दिनुस् पहिला यसरी फर्मुला बनाउने हैन रेक्टिफाइड जर्नल एन्ट्रीको फर्मुला बनाउनु पर्यो डेट पार्टिकुलर एलएफ डेबिट रुपीज क्रेडिट रुपीज भनेर यसरी फर्मुला बनाउनु पर्यो भाइहरुहरू र हैन स्यालेरी पेड हाम्रो फर्मुला यो कस्तो किसिमको क्वेशन हो यो बिफोर प्रिपरेसन ट्रायल ब्यालेन्स को टु साइड इरको क्वेशन हो यो स्यालेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट हुने ठाउँमा वेजेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट भएछ अब हाम्रो फर्मुला के हो आरई बराबर सी डिवाइड बाइ करेन्ट रङ इन्ट्री डिवाइड बाइ रङ इन्ट्री हैन अब यसलाई अर्को तपाईले फर्मुला अनुसार जाने भने यहाँ पनि गर्दैको छ फर्मुला हेर्नुस् त ए नम्बर क्वेशनमा करेन्ट इन्ट्री स्यालेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट हुने ठाउँमा रङ इन्ट्री के भएछ त वेजेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट भएछ हैन हाम्रो फर्मुला के हो रेक्टिफाइड जर्नल एन्ट्री बराबर आरई इज इक्वल टु सी डिवाइड बाइ डब्ल्यू हैन सी भनेको स्यालेरी एकाउन्ट डेबिट टु क्याश यो कपी गरेको यहाँ अब डिवाइड बाइ डब्ल्यू भनेको छ हाम्रो फर्मुला के छ डिवाइडलाई माथि गरेपछि पहिला डिवाइडको चिन्ह हुन्छ वेजेस एकाउन्ट डेबिट टु क्याश हुन्छ अनि पछि वेजेसमा तलको माथिको तल हुन्छ थाहा छ नि तपाईलाई यो भन्दा अगाडि मैले अघिल्लो क्लासमा के लिएको थिएँ भने तपाईहरुलाई यहाँ हेर्नुस् त हामीले यो भनेको थियौं हैन जस्तै यो इक्वेशनमा फेरि रिभिजन गर्न चाहे थोरै रिभिजन गरेर अगाडि बढाउँछु भाइबहरुलाई यी जस्तै स्यालेरी पेड 1000 बट रङली डेबिटेड इन वेजेस एकाउन्ट यही क्वेशन हो उतापटि गएर 1000 को ठाउँमा 100 भएको छ त्यही क्वेशन है हेर्नुस् है जस्तै यहाँ 1/2 डिवाइड बाइ 3/2 हैन हाम्रो फर्मुला रेक्टिफाइड इन्ट्री इज इक्वल टु सी डिवाइड बाइ डब्ल्यू करेन्ट इन्ट्री स्यालेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट रङ इन्ट्री वेजेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट भएछ अब हाम्रो फर्मुला स्यालेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट डिवाइड वेजेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट भयो हैन फेरि यो सार्यो त्यो सार्दा स्यालेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट भयो हैन स्यालेरी एकाउन्ट डेबिट टु क्याश अनि हाम्रो यो एलाई डिवाइडलाई इन्टु गर्दा क्याश माथि जान्छ वेजेस तल गयो हेर्नुस् त यी डिवाइडलाई मल्टिप्लाई गर्दा क्याश माथि गयो वेजेस तल अब क्याश र क्याश के भयो क्यान्सल भयो किन क्यान्सल भयो एमाउन्ट पनि एउटै छ एमाउन्ट एउटै छ भने मात्रै क्यान्सल हुन्छ एमाउन्ट फरक छ भने जोड घटा हुन्छ है एमाउन्ट यदि डिफरेन्स छ भाइहरुहरू क्यान्सल हुँदैन एमाउन्ट फरक छ भने जोड घटा हुन्छ जस्तै एक्जाम्पल मैले दिएको छु 1/2 डिवाइड बाइ 3/2 छ भने तलको 2 क्यान्सल हुन्छ कसरी क्यान्सल हुन्छ यी 1/2 इन्टु जाँदा 2 माथि 3 तल जान्छ 2 क्यान्सल भयो बाँकी रह्यो कति 1/3 हो यस्तै भने जस्तै बाँकी रह्यो रेक्टिफाइड जर्नल एन्ट्रीमा के राख्नु पर्यो स्यालेरी एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट हुनुपर्ने डेबिट गर्ने गल्तीले भएकोलाई क्रेडिट तपाईले यो ओर्किनु नगरिकन डाइरेक्ट स्यालेरी एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट गर्न सक्नुहुन्छ गल्ती भएकोलाई क्रेडिट गर्दिने डेबिट भएको गल्तीलाई क्रेडिट गर्ने भनेको यदि क्रेडिट भएको गल्ती छ भने डेबिटमा हाल्ने एमाउन्टमा फरक छैन भने शीर्षकमा फरक हुँदा हामीले यसरी जान्नुपर्ने हुन्छ सबैले भाइबहिनीले यो तरिका फोकस गर्ने एकदमै यो तरिका फोकस गर्नु होला हामी यहाँ थियौं है बुझ्नुभयो हैन त्यो भए तपाईले डाइरेक्ट तपाई स्यालेरी एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट गर्न सक्नुहुन्छ एमाउन्टमा फरक छैन यी त्यो भएर क्याश एकाउन्ट क्यान्सल भयो र तपाईलाई यसरी बाँकी रह्यो स्यालेरी एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट हुन्छ यो ए नम्बरको सोलुसन बी नम्बरको सोलुसन इन्ट्रेस्ट रिसिभ 300 बट रङली क्रेडिटेड इन कमिसन एकाउन्ट हुनुपर्ने के त इन्ट्रेस्ट रिसिभ 300 सम्म हुनुपर्ने के हो जर्नल एन्ट्री इन्ट्रेस्ट रिसिभ 300 सम्म भएको भए जर्नल एन्ट्री के हुन्थ्यो क्याश एकाउन्ट डेबिट टु इन्ट्रेस्ट रिसिभ एकाउन्ट क्याश एकाउन्ट डेबिट टु इन्ट्रेस्ट रिसिभ अथवा क्याश एकाउन्ट डेबिट टु इन्ट्रेस्ट एकाउन्ट डेबिट हुनुपर्ने ठाउँमा
भएछ कि क्रेडिट के भएछ इन्ट्रेस्टको ठाउँमा के गरेछ उसले कमिसन गरेछ क्यास एकाउन्ट डेबिट टु कमिसन एकाउन्ट गरेछ हैन अब रङ इन्ट्री क्यास एकाउन्ट डेबिट टु कमिसन एकाउन्ट गरेछ करेन्ट इन्ट्री इन्ट्रेस्ट क्यास एकाउन्ट डेबिट इन्ट्रेस्ट गरेछ अब हामीले सुधार गर्नु पर्नेछ हो हुनुपर्ने क्यास क्यान्सल भयो कसरी गर्ने अब यस फर्मुला अनुसार जाने भने यी क्यास एकाउन्ट डेबिट टु इन्ट्रेस्ट एकाउन्ट करेक्ट रङ चाहिँ क्यास एकाउन्ट डेबिट टु कमिसन एकाउन्ट अब हामीले यसलाई उल्टाइदिने हाम्रो यो डिभाइड यहाँ चिन्ह डिभाइड भयो यसलाई उल्टाइदाखेरि यो डिभाइड चिन्हलाई उल्टाउँदाखेरि कमिसन माथिको क्यास तल गयो अब क्यासको र क्यास डेबिटको क्यास र क्रेडिटको क्यास क्यान्सल भयो एमाउन्ट सेम छ यसमा क्यान्सल भयो बाँकी र के डेबिटमा कमिसन एकाउन्ट बाँकी भयो क्रेडिटमा इन्ट्रेस्ट एकाउन्ट बाँकी भयो त्यसमा कमिसन एकाउन्ट डेबिट टु इन्ट्रेस्ट एकाउन्ट गऱ्यौँ होला त्यही भएर यहाँ हामीले कमिसन एकाउन्ट डेबिट टु इन्ट्रेस्ट एकाउन्ट गरेको यहाँ ध्यान दिनु कमिसन एकाउन्ट डेबिट टु इन्ट्रेस्ट एकाउन्ट न्यारेसन लेख्ने बेलामा बिइङ भनेर क्वेसन सार्देऊ अथवा बिइङ इरर रेक्टिफाइड गर्दै पनि हुन्छ अथवा बिइङ क्वेसन सारेर नाउ रेक्टिफाइड गर्दै पनि हुन्छ है यहाँ चाहिँ बिइङ इरर रेक्टिफाइड गरिदिएको छ अर्को क्वेसन आयो स्यालेरी पेड टु राम ₹200 बट डेबिटेड टु हिज पर्सनल एकाउन्ट रामलाई स्यालेरी दिँदाखेरि जर्नल इन्ट्री स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुनुपर्ने ठाउँमा भएछ के स्यालेरीको ठाउँमा के गरेछ उसले राम एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गरेछ के त्यसमा स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुनुपर्ने ठाउँमा उसले गल्ती गर्यो अब हामीले स्यालेरी एकाउन्ट डेबिट गर्यौँ राम डेबिट थियो सिधै रामलाई के गरेको क्रेडिट गरेको यसरी डाइरेक्ट गर्न सक्नुहुन्छ तपाईँले फर्मुला राख्नु जरुरी छैन होइन फर्मुलामै जान्छु भन्नु मन लाग्छ भने तपाईँहरूले यसरी यी स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुने ठाउँमा रङ के भएछ राम एकाउन्ट डेबिट टु क्यास भएछ यो डिभाइड भयो यसलाई चिन्ह लाउँदाखेरि के उल्टाउँदाखेरि यो स्यालेरी टु क्यास सार्दिने अनि राम यो क्यास माथिको राम तल गयो अनि क्यासको र तल डेबिट र क्रेडिटको क्यास सेम छ एमाउन्ट सेम हुन्छ यसमा एमाउन्टमा इफेक्ट छैन त्यसले गर्दा क्यास क्यान्सल भयो बाँकी र डेबिटमा स्यालेरी बाँकी रह्यो क्रेडिटमा राम बाँकी भयो त्यही भएर हाम्रो आन्सर स्यालेरी एकाउन्ट डेबिट टु राम एकाउन्ट 200 आयो है स्यालेरी एकाउन्ट डेबिट टु राम्स एकाउन्ट 200 न्यारेसन क्वेसन सार्दिउ नाउ रेक्टिफाइड वा बिइङ इरर रेक्टिफाइड अब लास्टमा वेजेस पेड टु इन्स्टल न्यू मेसिनरी नयाँ मेसिन जडान गर्नको लागि ज्याला भुक्तानी गर्यो बट रङली डेबिटेड टु वेजेस एकाउन्ट गल्तीले वेजेस एकाउन्ट चाहिँ डेबिट भएछ मेसिन किन्दाखेरि जति पनि ज्याला तिर्नुपर्ने रकम छ मेसिन किनेर ल्याएर मेसिन जडान गर्ने बेलासम्म लाग्ने सम्पूर्ण कस्ट मेसिनरीको कस्टमा लाग्छ मेसिनरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुनुपर्ने ठाउँमा उसले वेजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गरेछ त्यही भएर हुनुपर्ने मेसिनरी एकाउन्ट डेबिट हो वेजेस डेबिट गरेछ त्यसलाई क्रेडिट गरिदिएको क्यास क्यान्सल हुन्छ यहाँ इन्टु होइन यहाँ इन्टु एमाउन्ट दिएको छैन त्यस एमाउन्ट इन्टु गर्न सकियो के यसरी एमाउन्ट दिएर इन्टु गर्न सकियो वा तपाईँले 1000 लेट गर्न सक्नुहुन्छ अथवा 100 लेट गर्न मान्न सक्नुहुन्छ हामीले यो क्वेसनले खालि जर्नलिटीको भ्यालु मात्रै भ्यालु सोधे होइन कि शीर्षक डेबिट र क्रेडिट छुट्याउन मात्रै क्वेसनले प्र्याक्टिस गरेर आएको छ त्यस कारण एमाउन्ट दिएन एमाउन्ट दिएको भए तपाईँ एमाउन्ट हाल्नुपर्छ एमाउन्ट छैन एमाउन्टमा इरर छैन खालि हेडिङमा मात्रै इरर छ त्यस कारण एमाउन्टलाई इग्नोर गर्यो हामीले एमाउन्टलाई इन्टु गरिदिनु भयो भने हुन्छ यसरी भाइहरूले गर्नु होला यो कुराहरू वर्किङ नोटमा गरिदिएको छु यी डी नम्बरको वर्किङ नोट मेसिनरी टु क्यास हुनुपर्ने वेजेस टु क्यास गरेछ हाम्रो फर्मुला आरई इक्वल टु सी डिभाइड बाई डब्ल्युई करेन्ट इन्ट्री डिभाइड बाई रङ इन्ट्री हुन्छ डिभाइडलाई मल्टिप्लाई हुन्छ मल्टिप्लाई गर्दा पछाडिको न्युमिनेटरमा जान्छ डिनोमिनेटरमा जान्छ यसरी क्यान्सल गर्दाखेरि बाँकी र जे बाँकी हुन्छ त्यही भ्यालु राख्छौँ यो भयो 5 नम्बर क्वेसन मलाई लाग्छ विद्यार्थीले गर्नुभयो होला 6 नम्बरमा जाउँ 6 नम्बर क्वेसनको राम्रो भाइ बहिनीले गर्नुभएको होला क्वेसन करेक्सन गरौँ होला है सुधार आफैले त्यहाँ रेक्टिफाइड जर्नलिटी भनेको छ फेरि रेक्टिफाइड जर्नलिटी क्वेसनको सोल्युसन गर्दा पनि आफूले फेरि गल्ती गरे होला गल्ती नगर हामी तपाईँले सुधार गर्ने हो नि सुधार चाहिँ गरौँ है गल्ती नगर है ल हेर है त अर्को ओके ल हेर है सबै भाइ बहिनीले यहाँ राम्रोसँग एकदमै राम्रोसँग ध्यान देऊ गुड्स सोल्ड टु हरि क्वेसन सेम हो बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको टु साइड इररको कन्सेप्ट पढिरहेको छ हामीले गुड्स सोल्ड टु हरि 200 बट रेकर्डेड एज पर्चेज फ्रम हरि वास्तवमा हरिलाई सामान बेचेको रेकर्ड चाहिँ के गरेछ पर्चेज गरेको भनेर लेखेको छ अब यो बट भन्दा अगाडि करेन्ट इन्ट्री हाम्रो हुनुपर्ने करेन्ट इन्ट्री हरिज एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुनुपर्ने ठाउँमा गरेछ के पर्चेज एकाउन्ट डेबिट टु हरिज गरेछ हैन
हो हरि एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुनुपर्ने पर्चेज एकाउन्ट डेबिट टु हरिज गरे करेन्ट इन्ट्री सार्दिने रङ इन्ट्री पर्चेज टु हरि हो अब यसलाई मल्टिप्लाई गर्दाखेरि हरि माथि जान्छ पर्चेज तल जान्छ अब हो विद्यार्थी अब यो काटिँदैन क्यान्सलेसन हुँदैन नि त यहाँ हैन माथि पनि हरि छ तल पनि यतापट्टि यो साइडमा पनि हरि यतापट्टि साइड हरि डेबिटमा छ यतापट्टि साइडमा राइट साइडमा पनि हरि डेबिट छ मल्टिप्लाई भन्दा पछाडि हैन क्यान्सल त हुँदैन अब यस्तो बेलामा के हुन्छ हरि हरि कमन आउँछ हरि हरि कमन आयो अनि क्रेडिटमा टु सेल्स टु पर्चेज दुईटै हुन्छ हरि हरि कमन आएपछि कमन आएको बेलामा जहिले पनि भ्यालु जोडिन्छ है त्यसकारण गर्दा भाइले के बुझ्नु पर्यो भन्दाखेरि यी हरि एकाउन्ट डेबिट 200 यसको 200 यसको 200 गर्दा कति भयो हरि एकाउन्ट डेबिट 400 हुन्छ टु सेल्स एकाउन्ट 200 टु पर्चेज एकाउन्ट 200 गरेर तपाईले गर्नु होला नरेसन क्वेशन सार्दिनी अथवा बीइङ इरर रेक्टिफाइड गर्दिनुस् वा बीइङ क्वेशन सार्दिनु सबै सार्देर नाउ रेक्टिफाइड भन्नुस् है यसलाई यो वर्किङ नोट हो तपाईलाई ओ सोलुसन गरे वर्किङ नोट है भाइ वर्किङ नोट मात्र मैले गर्दैको छु वर्किङ नोट सबैको पहिला वर्किङ नोट गरेर एकैचोटी एबीसीडी भन्नु हैन यस्तै तरिकाले तपाईले गर्ने यो तरिकाले हेर्नुस् तपाईले भाइ बहिनी सबैले बनाउने फर्मेट यो हो तपाईलाई चाडा 4-5 वटा क्वेशन बढीमा 3टा वा 4टा क्वेशन आउँछ हैन 4टा क्वेशनको लागि तपाईले फर्मेट कति चाहिन्छ त्यो पहिला फर्म गर्नु अनि त्यो भन्दा तल वर्किङ नोट बनाउन सुरु गर्ने जहिले पनि गर्ने तरिका यसरी चाहिँ 5 नम्बरमा जस्तो सिकाएको छ त्यो तरिका फोकस गर्नुस् है अहिले मैले 6 नम्बरमा चाहिँ तपाईलाई खाली मैले वर्किङ नोटलाई फोकस गरिरहेको छु अब बी नम्बरको पर्चेज फ्रम राम 60 रेकर्डेड एज सेल्स टु राम सेम माथिको र तलको सेम छ क्वेशन रामबाट सामान खरिद गरेको तर रामलाई सामान बेचेको भनेर रेकर्ड गरेछ रामबाट सामान खरिद गर्दाखेरि वास्तवमा हुनुपर्ने पर्चेज एकाउन्ट डेबिट टु राम एकाउन्ट हुने हो नि त 60 रुपैयाँ गल्तीले के गरेछ राम्स एकाउन्ट डेबिट टु सेल्स गरेछ हैन रामलाई सामान बेच्दा सेल्स रामको सामान पायो राम एकाउन्ट डेबिट हुन्छ सेल्स एकाउन्ट क्रेडिट हुन्छ अब यसलाई रेक्टिफाइड गर्दाखेरि यो मानौ यहाँ डिभाइड छ रे मानौ सिधै लगाएर डिभाइडलाई इन्टु गर्दाखेरि सेल्स माथि जान्छ राम तल जान्छ हैन सेल्स माथि जान्छ राम तल जान्छ एमाउन्टमा चेन्ज भयो हैन पर्चेज एकाउन्ट डेबिट सेल्स एकाउन्ट डेबिट कमन आएन यहाँ पर्चेज एकाउन्ट डेबिट 60 सेल्स एकाउन्ट डेबिट 60 भयो अनि राम एकाउन्ट तल क्रेडिटमै छ यो राम एकाउन्ट कमन आयो राम एकाउन्ट कमन आयो यसको 160 र 160 कमन जोड्दाखेरि कति भयो 120 भयो अथवा यतापट्टि डेबिट जोडेर 120 यता लेख्नु भयो नि हुन्छ है यसरी यो वर्किङ नोट गरेर दिएको भाइ बहिनीलाई वर्किङ नोटलाई लगाएर फर्मेटमा हाल्नु होला त्यो सेम एज सी नम्बर सबैले सी नम्बर हेर्नु होला डेप्रिसिएसन अन फर्निचर ₹500 वाज इन्टर्ड इन्टु मेसनरी एकाउन्ट हेर्नुस् त वास्तवमा डेप्रिसिएसन चाहिँ फर्निचरको डेप्रिसिएसन चार्ज गरेको र उले चाहिँ के लेखेछ त मेसनरीको डेप्रिसिएसन चार्ज गरेको भनेछ हुनुपर्ने जरुरी के हो डेप्रिसिएसनको खर्च भयो फर्निचरको भ्यालु घट्यो डेप्रिसिएसन गर्दाखेरि फर्निचरको भ्यालु घट्छ जसको भ्यालु घट्छ तर सम्पत्तिको भ्यालु घट्छ भने त्यो सम्पत्तिलाई क्रेडिट गर्नुपर्छ खर्च जति सबै डेबिट गर्नुपर्छ डेप्रिसिएसन एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट हुनुपर्ने ठाउँमा उले के गरेछ डेप्रिसिएसन एकाउन्ट डेबिट टु मेसिनरी एकाउन्ट गरेछ हेर्नुस् यसरी सबैले भाइले हेर्नुस् त करेन्ट इन्ट्री डेप्रिसिएसन एकाउन्ट डेबिट 500 टु मेसे एकाउन्ट फर्निचर एकाउन्ट हुनुपर्ने ठाउँमा भएछ के रङ इन्ट्री डेप्रिसिएसन एकाउन्ट डेबिट टु मेसे एकाउन्ट भएछ यो बुझ्नु भयो होला भाइ बहिनीले यो हाम्रो फर्मुला RE = CE / W सिधै फर्मुलामा हाल्दिएको छ यहाँ अब यसलाई मल्टिप्लाई गर्ने RE CE सार्दिनी रकम सहित यो फर्मुला बनाउनु पर्दैन सिधै वर्किङ नोट बनाउँदा फर्मुला बनाउने हैन है अनि यो डिभाइडलाई मल्टिप्लाई गर्दा मेसनरी माथि गयो डेप्रिसिएसन तल गयो है अनि अब क्यान्सलेसन हुन्छ हुँदैन हेर्ने यहाँ डेप्रिसिएसन क्यान्सल भयो यो डेप्रिसिएसन एकाउन्ट 500 डेबिटमा छ यतापट्टि साइडमा डेप्रिसिएसन एकाउन्ट 500 छ भनेपछि यो डेप्रिसिएसन क्यान्सल भयो बाँकी रह्यो के डेबिटमा मेसनरी एकाउन्ट 500 बाँकी रह्यो यतापट्टि क्रेडिटमा 500 फर्निचर एकाउन्ट त्यसै हाम्रो फर्मुला हाम्रो यसको रेक्टिफाइड जर्नली के भयो मेसनरी एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट भयो मेसनरी एकाउन्ट डेबिट 500 फर्निचर एकाउन्ट क्रेडिट 500 गरेर नरेसन बीइङ क्वेशन सार्दिनी नाउ रेक्टिफाइड बीइङ इरर रेक्टिफाइड भन्नु होला है यसलाई यो टुक्रालाई लगाएर एकै ठाउँमा एबीसीडी चारै क्वेशनको सोलुसन एउटै जर्नली बनाउनु होला हरेकको छुट्टा छुट्टै जर्नली बनाएर समय लस नगर्नु होला वर्किङ नोट चाहिँ सकिन्छ भने वर्किङ नोट पनि सकेसम्म नबनाइकन गर्ने सकिँदैन भने मात्रै वर्किङ नोट बनाउने है त ल लास्टमा यो 6 को लास्टमा यस्तो छ वेजेस पेड ₹800 वाज रेकर्डेड इन स्यालेरी एकाउन्ट है तलब दिएको ₹800 रेकर्ड के गरेछ त तलब सरी
वेजेस पेड ज्याला दिएको 800 रुपैयाँ गल्तीले स्यालेरी चढाएको स्यालेरी दिएको भनेर लेखेछ वेजेस पेड भन्दाखेरि वेजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ नि त तर गल्तीले के गरेछ वेजेसको ठाउँमा चाहिँ स्यालेरी एकाउन्ट डेबिट गरेछ अब यसो जर्नल डाइरेक्ट तपाईले बनाउन सक्नुहुन्थ्यो नि त अब क्यास क्यास यसको वेजेस एकाउन्ट डेबिट टु क्यास यसको स्यालेरी एकाउन्ट डेबिट टु क्यास गरेछ तलको क्यास क्यास क्यान्सल भयो डिभाइडमा हैन के हुन्छ अब वेजेस एकाउन्ट डेबिट हुन्छ स्यालेरी एकाउन्ट क्रेडिट हुन्छ डाइरेक्ट गर्न सकिन्छ यसरी ई हेर्नुस् त ई वेजेस एकाउन्ट डेबिट टु स्यालेरी एकाउन्ट ई वेजेस एकाउन्ट डेबिट टु क्यास स्यालेरी एकाउन्ट डेबिट टु क्यास रङ इन्ट्री करेन्ट इन्ट्री सार्दियो यो डिभाइडलाई मल्टिप्लाई हुँदाखेरि स्यालेरी तल गयो क्यास माथि गयो अब माथिको क्यास एकाउन्ट 800 र तलको डेबिटको क्यास एकाउन्ट 800 र क्रेडिटको क्यास एकाउन्ट 800 डेबिट क्रेडिट क्यान्सल हुन्छ यदि एमाउन्ट सेम छ भने है बाँकी र डेबिटमा वेजेस एकाउन्ट डेबिट 800 बाँकी र एडभर्ट साइडमा क्रेडिटमा स्यालेरी एकाउन्ट क्रेडिट भयो यसरी नाउ बिइङ इरर रेक्टिफाइड भनेर भन्नु होला तपाईले मलाई लाग्छ 6 को पनि डी सम्म गर्नुभयो होला 6 को डी सम्म क्वेशन सोलुसन यति है भाइहरु राम्रोसँग ध्यान दिनु हामीसँग 25 जना विद्यार्थीहरु हुनुहुन्छ ओके अब हामी जाउँ 7 को डी 7 को एबीसी चाहिँ भाइहरुले वन साइड इररको क्वेशन हो त्यहाँ वन साइड इररको क्वेशन त्यहाँ परेको रहेछ हामीले 7 को डी तिर जाँदैछौँ हामी राम्रोसँग ध्यान दिनु होला टु साइड इररको त्यो पनि बिफोर प्रिपरेसन अफ ट्रायल हजुर भन्नुस् सर यो हैन सुरुमा पढ्दाखेरि त्यो एकाउन्ट लेजर बनाउन भन्नु भएको थियो हैन अहिले चाहिँ जर्नल एन्ट्री हामीले कसरी पत्ता लगाउने यसको जर्नल एन्ट्री बनाउनु छ कि त्यो तिमीहरु क्लास छुटेको छ यो भन्दा अगाडिको त्यो युट्युब हेर्नु होला मैले दिएको छु खासमा वन साइड इरर बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको वन साइड इररको केस छ भने मात्रै त्यहाँ चाहिँ लेजर खोल्ने हो बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको टु साइड इररको क्वेशन छ भने जर्नल एन्ट्री बनाउने भनेको छु है मैले वन साइड इरर भनेको ओभरकास्ट अन्डरकास्ट कम रकम एउटा रकम चढाउनु नाम अर्को रकम चढायो हैन रकमले धेरै घटी बढी भयो त्यसलाई वन साइड इरर भनिन्छ एक पक्ष गल्ती छ भने त्यो लेजर खोल्नु पर्छ सम्बन्धित शीर्षकको टु साइड इरर छ भने जहिले पनि चाहे बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो चाहे आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो टु साइड इररमा जहिले पनि यही तरिका गर्ने है त बुझ्यो सर ल अब हामी 7 को डी नम्बर यस्तो क्वेशन छ राम्रोसँग भाइहरूले राम्रोसँग ध्यान दिनु होला 7 को डी मा यस्तो छ रेक्टिफाई द फलोइङ इरर व्हिच आर डिटेक्टेड बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स त्यो पनि डी को मात्रै रेन्ट पेड 5000 बट नट रेकर्डेड इन एनी बुक के भने कस्तो किसिमको इरर होला यो कस्तो किसिमको इरर हो ओमिसन इरर यो छुटेको भाइहरूले यो छुटेको चढाउनै बिर्सेको छ कुनै पनि बुकमा चढाएको छैन भने चढाइदिने त्यही त जर्नल बनाइदिने करेक्ट जर्नल मात्रै हुने भयो रङै गरेको छैन नि रङ त गर्यो कसरी रङ गर्यो त छुटाएर रङ गर्यो यसले रङ गरेको छैन त्यो चढाउन मात्र बिर्सेछ हो गुड चढाउन बिर्सिनु भनेको पनि के हो त एक किसिमको गल्ती नै हो इरर त्यसलाई भन्छ ओमिसन इरर छुट गल्ती हो त्यो भएर रेन्ट पेड गर्दा रेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गर्दै सिद्धियो केही गर्ने होइन जर्नल बनाउने रेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गर्दिने है त्यसकारण रेन्ट एकाउन्ट डेबिट 5000 क्यास एकाउन्ट क्रेडिट 5000 गरेर बिङ रेन्ट पेड नट रेकर्डेड इन एनी बुक नाउ रेक्टिफाइड अथवा क्वेशन्स आर बिङ रेन्ट पेड बट नट रेकर्डेड इन एनी बुक नाउ रेक्टिफाइड भन्ने द्याट्स अल ओके 7 को डी पनि भाइले गर्नुभयो होला अब 8 तिर जाँदैछौँ हामीले सबैले 8 को क्वेशन फोकस गर्नु होला अलिकति बढी कम्प्लेक्स टाइप्स क्वेशन छ थोरै 5 6 7 भन्दा अलिक थोरै 8 को क्वेशन थोरै केही हदसम्म कम्प्लेक्स छ एमाउन्ट पनि इरर भएको केस छ राम्रोसँग ध्यान दिनु होला क्वेशन नम्बर 8 यो पनि बिफोर तपाईले एकदमै ध्यान दिनुपर्ने कुराहरू बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स को क्वेशन छ यहाँ पनि ए नम्बर गुड्स पर्चेज फ्रम जया 20000 वाज रेकर्डेड टु सेल्स एकाउन्ट यो पनि सेम ऐना जस्तै केस हो यो यसो के हुन्छ यसो जयाबाट सामान खरिद गरेको यहाँसम्मको करेन्ट एन्ट्री भयो हाम्रो फर्मुला के हो हाम्रो करेन्ट जर्नल एन्ट्री के हुने भयो ल भन्नुस् त यहाँसम्म करेन्ट जर्नल एन्ट्री हुनुपर्ने के हो यहाँसम्म गुड्स पर्चेज फ्रम जया भन्यो भने पर्चेज अकाउन्ट डेबिट टु जया यस थ्यांक यू भेरी मच एमाउन्टमा इरर छैन यहाँ शीर्षकमा इरर छ गल्ती भएछ पर्चेज अकाउन्ट डेबिट टु सेल यहाँ हेर्नुस् यो च्याप्टर पढ्दा हामीले जर्नल एन्ट्रीको च्याप्टर पनि कन्सेप्ट क्लियर गरिरहेको छौँ 2 in 1 यो च्याप्टर रेक्टिफाइड जर्नल एन्ट्री पढ्दा जर्नल एन्ट्रीको सिम्पल जर्नल एन्ट्री क्वेशन पनि हामी रिभिजन जस्तो गरिरहेको छौँ पर्चेज अकाउन्ट डेबिट टु जया हुनुपर्ने नाममा गरेछ के त उसले
के गल्ती गरेछ उसले सेल्स अकाउंट राखे हो सेल्स एकाउन्ट डेबिट टु जया एकाउन्ट होइन जया एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट गरेछ कुरो बुझ्यो होइन सेल्स गर्दा त सेल्स क्रेडिट गर्नु पर्यो नि त पर्चेज टु जया गर्नुपर्ने ठाउँमा जया टु सेल्स गरेछ के हो अब हामीले यसलाई तपाईले फर्मुला अनुसार फर्मेट यसै एबीसीडीई को लागि यसरी बनाउने फर्मेट चट्ट लाएर यसरी बनाउने त्यो फर्मेट बनाइसकेपछि तल जति चाहिन्छ ठाउँ खाली राखेर तल वर्किङ नोट बनाउने यसरी जस्तै यहाँ करेक्ट जर्नल एन्ट्री पर्चेज टु जया रङ जर्नल एन्ट्री जया टु सेल्स पर्चेज टु जया यो पर्चेज जया यो चाहिँ हेर्नुस् है पर्चेज टु जया त्यसपछि आएर रङ जर्नल एन्ट्री जया टु सेल्स भयो हैन अब यो सार्दियो यहाँ तपाईको पर्चेज टु जया यतापट्टि सार्यो यतापट्टि इन्टु डिभाइडलाई इन मल्टिप्लाई गर्दाखेरि जया माथिको सेल्स माथिको जया तल गयो अब क्यान्सल भयो त जया तल छ क्यान्सल हुँदैन पर्चेज एकाउन्ट पर्चेज एकाउन्ट 20,000 सेल्स एकाउन्ट 20,000 डेबिटमा राख्ने बाँकी क्रेडिटमा जया एकाउन्ट कमन लिने बाँकी कति 40,000 गर्ने यसरी भाइहरूले गर्नुलाई बुझिरहेछौ यसो के हुने भयो यसको पर्चेज एकाउन्ट डेबिट 20,000 जया एकाउन्ट डेबिट 20,000 सरी सेल्स एकाउन्ट डेबिट 20,000 टु जया एकाउन्ट 40,000 गरी न्यारेसन क्वेसन सार्ने नाउ रेक्टिफाई बी नम्बरमा क्वेसन अलिकति मिस्टेक छ त्यहाँ सबैले अगाडि गुड्स पर्चेजको ठाउँमा क्रेडिट लेख्नु होला क्रेडिट पर्चेज अफ ₹10,000 रङली इन्टर्ड थ्रु द सेल्स बुक लेख्नु त हुन त गुड्स पर्चेज भनेपछि पर्चेज बुकमा लेख्ने भनेको जहिले पनि उधार खरिद मात्र लेख्छौँ उधार कारोबार मात्रै सब्सिडारी बुकमा चढाउँछौँ भनेर हामी पढेका छौँ गुड्सको काटेर क्रेडिट पर्चेज अफ ₹10,000 रङली इन्टर्ड थ्रु सेल्स बुक लेख्नु होला उधारमा सामान किन्यो उधारमा सामान किन्दा के हुन्छ हुनुपर्ने हो जर्नल एन्ट्री हैन जया हो हैन जयासँग सामान किन्दाखेरि जयाको नाम थियो नाम दिएन भने क्रेडिटर पर्चेजको बेलामा क्रेडिटर लेख्ने डेब्टर सेल्सको बेलामा चाहिँ के गर्नु पर्यो डेब्टर लेख्ने है अब जर्नल एन्ट्री के हुने भयो पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर हुनुपर्ने ठाउँमा गरेछ के डेब्टर एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट गरेछ हेर्नुस् है पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर हुनुपर्ने ठाउँमा डेब्टर एकाउन्ट पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर एकाउन्ट हुनुपर्ने ठाउँमा डेब्टर एकाउन्ट डेबिट टु सेल्स गरेछ नाम थियो नि अहिले जया थियो जयाको ठाउँमा सेल्सको बेलामा डेब्टर क्रेडिटरको ठाउँमा आयो पर्चेजको बेलामा अब पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर यो मल्टिप्लाई भयो सेल्स माथिको डेब्टर तल गयो अब क्यान्सल पनि हुँदैन कमन पनि आउँदैन हेर यस्तो बेलामा के गर्ने यहाँ के हुन्छ पर्चेज एकाउन्ट डेबिट सार्दिने डेबिटको यतापट्टि साइडको पनि डेबिट सेल्स एकाउन्ट डेबिट यो पनि कपी गरिदिने क्रेडिटको पनि दुईटा टु क्रेडिटर एकाउन्ट टु डेब्टर एकाउन्ट भन्नु पर्यो हेर्नुहोस् है अहिले कमन आएको थियो नि जया हो यसरी पर्चेज एकाउन्ट डेबिट 10,000 सेल्स एकाउन्ट डेबिट 10,000 टु क्रेडिटर एकाउन्ट 10,000 टु डेब्टर एकाउन्ट 10,000 यसरी गर्नु होला त्यो फर्मुला राख्दा यो क्यान्सलेसन पनि हुँदैन कमन पनि आउँदैन है यो ख्याल गर्नु होला फर्मुलामा राख्दाखेरि बुझ्यो हैन बुझ्यो सर ओके अब सी नम्बर क्रेडिट सेल्स ₹5,000 टु सतीश लाई उधारमा सामान बेचेको हैज बीन रेकर्डेड टु पर्चेज बुक उधारमा सतीशलाई बेचेको तर सतीशबाट किनेको भनेर रेकर्ड गरेछ है उधारमा सतीशलाई बेचेको तर सतीशबाट किनेको उधारमा सतीशलाई सामान बेच्दाखेरि के हुन्छ सतीश एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुनुपर्ने ठाउँमा भएछ के पर्चेज एकाउन्ट डेबिट टु सतीश एकाउन्ट भएछ अब हाम्रो फर्मुलामा राख्दाखेरि यसबाट करेन्ट जस्ता सार्दिने हो अब सतीश माथि गयो पर्चेज तल गयो अब सतीश कमन आयो सतीश एकाउन्ट कमन आयो डेबिटको 5,000 राख्यो क्रेडिटको टु सेल्स एकाउन्ट र टु पर्चेज एकाउन्ट गर्यो सकिहाल्छ अब जाउँ डी नम्बर अब पर्चेज अफ गुड्स ₹4,000 फ्रम सीताबाट सामान किनेको हैज बीन रङली रेकर्डेड एज सेल्स टु रिता सीताबाट सामान किनेको गल्तीले रितालाई सामान बेचेको भनेको छ हेर्नुस् त सीताबाट सामान किन्दाखेरि के हुने भयो पर्चेज एकाउन्ट डेबिट टु सीता हुनुपर्ने ठाउँमा रिता एकाउन्ट डेबिट टु सेल्स भएछ यहाँ पनि क्यान्सल हुँदैन अब क्यान्सल पनि हुँदैन कमर पनि आउँदैन पर्चेज एकाउन्ट डेबिट 4,000 माइक म्युट गर्नुस् भाइबहिनीहरु पर्चेज एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट पर्चेज एकाउन्ट डेबिट टु सीता एकाउन्ट हुनुपर्ने ठाउँमा रिता एकाउन्ट डेबिट टु सेल्स भएछ अब यतापट्टि साइडमा
तल आयो सेल्स माथि गयो भनेपछि कमन पर्चेज एकाउन्ट डेबिट सेल्स एकाउन्ट डेबिट टु सीता एकाउन्ट टु रिता एकाउन्ट हुनु है यसरी गर्नु होला है सेम ए को जस्तै हो तर डेप्टर सरी सेम बी को जस्तै हो डेप्टरको क्रेडिटरको ठाउँमा चाहिँ के हो सीता र रिता छ ल अब हेर त अर्को डी नम्बर ई नम्बरको लास्ट क्वेसन हेर है भाइ बहिनीहरु हामीसँग टाइम पनि छैन 3 मिनेट बाँकी छ अब depreciation of 10,000 on furniture was wrongly recorded in both account rupees 1,000 हेर्नुस् त फर्निचर को डेप्रिसिएसन 10,000 रुपैयाँ चार्ज गरेको गल्तीले दुवै खातामा फर्निचरमा पनि डेप्रिसिएसन पनि दुवै खातामा 1,000 गरेछ खातामा दुवै रकम पनि मिस्टेक भयो यहाँ हेर्नुस् है रकम मिस्टेक अब यसलाई कसरी गर्ने हेर्नुस् यसलाई गर्ने तरिका हेर्नुस् है एकछिन डेप्रिसिएसन एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट 10,000 हुनुभन्दामा डिभाइड गल्तीले के गर्छ रङ इन्ट्री डेबिट एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट तर 10,000 को ठाउँमा के गरेछ उले 1,000 गरेछ हेर है अब कस्तो हुन्छ एकदमै विद्यार्थीले भाइ बहिनीले एकदमै ध्यान दिनुपर्ने कुराहरु यहाँ छ है एकदमै ध्यान होला यहाँ मैले अलिकति हाइलाइट गर्दै छु यहाँ अब यो यहाँ चाहिँ डेबिटमा अब मल्टिप्लाई अब डिभाइड हुँदाखेरि फर्निचर एकाउन्ट माथिको डेबिट एकाउन्ट तल गयो यहाँ यतापट्टि साइडमा डेबिट एकाउन्ट 10,000 डेबिट छ यतापट्टि साइडमा डेबिट एकाउन्ट 1,000 छ क्यान्सलेसन हुँदैन क्यान्सलेसन नभएपछि के गर्नु कमन आउने हो अब कमन त डेबिटबाट क्रेडिट घट्छ है हामीहरु ख्याल गर्नु होला कतिले डिफरेन्स भएको छ भन त यो त 9,000 ले फरक भएको थियो फरक रकम मात्रै लेख्ने हो यसरी टु साइड एरर छ र एमाउन्टमा एरर आयो भने फरक एमाउन्ट लेख्ने यसमा के अनि डेबिट 10,000 रुपैयाँ लेख्ने महिनामा 9,000 रुपैयाँ लेखे 1,000 लेखेछ 9,000 ले गल्ती लेखे हो नि त त्यसमा डेप्रिसिएसन एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट गर्दिने यो अब 10,000 बाट यो 10,000 बाट यतापट्टिको यो सरी एकछिन है कहाँ गयो फेरि अहिलेको एकछिन है भाइ बहिनीहरु ल अब एकछिन है भाइ बहिनीले हेर्नुस् 10,000 रुपैयाँ लेख्ने महिनामा सबैले त्यो उसमा के रे प्रेजेन्ट पनि गर्नु होला प्रेजेन्ट आफ्नो च्याट बक्समा गएर प्रेजेन्ट गर्नु होला अब यसको आन्सर के हुने भयो डेबिट एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट हुने भयो हेर 10,000 रुपैयाँ छ नि यो डेबिटमा 10,000 छ यतापट्टि क्रेडिटमा 1,000 छ डेबिटबाट क्रेडिट घट्छ डेबिट एकाउन्ट लेख्ने 10,000 बाट 1,000 घटाएर 9,000 लेख्ने अनि टु फर्निचर एकाउन्ट योबाट 10,000 बाट माथिको 1,000 घट्छ है यसरी हामीले गर्ने त्यहाँबाट डेबिट एकाउन्ट डेबिट 9,000 टु फर्निचर एकाउन्ट यसरी गर्ने है नरेसन बिइङ क्वेशन्स आर देनी नाउ रेक्टिफाइड भने यसरी हामीले गर्नुपर्छ भाइबहरु सबैले हाजिर गर्नु होला थ्यांक यू सो मच भाइबहरु सबैलाई धेरै धेरै धन्यवाद लर्निङमा एक्टिभली पार्टिसिपेट हुनुभयो है धेरै धेरै भाइबहरुलाई धन्यवाद भन्न चाहन्छु ओके आजलाई यति है त